Sakpek wa peknu cereng nam tanu tukhe rakta tukhe re akhim longma rahim samik leka thuk pak kak yak mihim parang dhang chathi mat la pek sop ma ra wa ma ma ra pek medung nen the nang yen hep mu mik warak timlu mik hep mu cereng nam pekang thereng nam ta sang sikin la cha the bu ke I ningwara I ingwai ning kasang sikin lakcha kak me pathik yan pe kang yu pang bhe ba hang ha me bong lu adang busi sewaru ain sekha samyo gemba ten he u kan tim be u ajub syang ayung ma yu karyakram sache euta aitihasik karyakram ma ami jamma bhayeka chhau ma samay lai ekdamai छोटो तरिकाले आफ्नो प्रस्तुति या हाम्रो तिनजनाको प्रस्तुति सिद्ध्याउने कोसिस मैले गर्नेछु समय हाम्रो बसमा हुँदैन मान्छे समय र परिस्थितिको दास हो त्यसैले त्यसको हुरीले जहाँ उत्याउँछ त्यहाँ पुग्न कर लाग्छ हामी समयले निकै उत्याइसकेको अवस्थामा छौँ तसर्थ म यति बेला दुईजना आजका विशिष्ट अतिथिहरूलाई म यहाँ निम्त्याउँछु म एउटा प्यानल डिस्कसनमा सहजकर्ताको भूमिकामा म तपाईँहरूको सामु छु म यासेली योङआङ एकचोटि मेरो व्यक्तिगत रूपमा यहाँहरू सबैलाई लोङमेन्दिङ नोगेन सेवा गर्दै म स्वागत गर्न चाहन्छु सेवाहरू यति बेला मैले निम्त्याउने एकजना लिम्बू गीत सङ्गीतका महान हस्ती जसको सुरुवातले हामी आज लिम्बू गीत सङ्गीतमा यतिका रमाएका छौँ भनेर गर्व गर्न सकिन्छ भनेर मैले भन्दा अत्युक्ति हुँदैन जति उहाँलाई ह्यान्डसम देखिन्छ जति भर्खरको देखिन्छ तर उहाँको उमेरले चाहिँ निकै डाँडा काटिसकेको अवस्था हो झन्नै झन्नै सत्तरीको हाराहारीमा हुनुहुन्छ उहाँको जन्म 2010 साल पौष 21 गते तेर्थुम जिल्लाको जलजलेको तकुमामा भएको हो भनेर मैले भन्दा अत्युक्ति नहोला मैले डेटहरू चाहिँ खुद दाईसँगै लिएको हुँ तर यो गाउँ चाहिँ लिएको थिइनँ तर उहाँको केही बायोग्राफीहरू अध्ययन गर्दा मैले त्यो पाएको छु आदरणीय दाई भगत सुब्बाज्यूलाई म अतिथिको रूपमा निम्त्याउँछु आदरणीय दाजु भगत सुब्बा भगत सुब्बा उहाँलाई बढी जसो आफूलाई चाहिँ लाजे सा याक्थुङ्बा भनेर चिनाउन चाहनुहुन्छ दाजु सेवाहरू मैले भगत सुब्बा दाईलाई बोलाउँदा हामी गर्वले त्यसै पनि छाती फुलाएर उहाँको नाम लिन चाहन्छौँ जति हामी गर्विलो हुन्छौँ त्यसरी नै उहाँको नाममा गडगडाहट ताली माग्छौँ र दिन्छौँ भन्ने म विश्वस्त छु अर्को अतिथि हुनुहुन्छ सिसागेन म्यान्छिन्सा हामी त यहाँ लिम्बूहरू समान हैसियत राख्छौँ महिला र पुरुषमा तसर्थ म यति बेला सानै उमेरमा आफूलाई नेपाली गीत सङ्गीतमा चर्चाको शिखरमा पुगाइसकिएकी एकजना चेली तर पछिल्लो समयमा उहाँले लिम्बू गीत विशेष गरी मुन्धुमी गीतमा गहिरो अध्ययन र अहिले रैथाने सङ्गीतको क्रमबद्ध अध्ययन र श्रृङ्खलाबद्ध रूपमा प्रोग्रामहरू चलाइरहनु भएकी छिन् दशकौँ नेपाली सुगम सङ्गीतमा बिताएर पनि लिम्बू विशेष गरी मुन्धुम सङ्गीतमा आउनुको कारणहरू उहाँको अन्तरको अन्तर हामी खोतल्ने पनि प्रयास गर्नेछौँ एकछिनमा 2049 सालमा 39 सालमा माफ गर्नुहोला झन्डै 10 वर्ष घटाएछु भरै अब झुमाले मलाई केही किन्दिने नै हो 2039 सालमा ढुङ्गे साँगुमा जन्मिएकी हाम्रो चेली उनले चाहिँ लिम्बूहरूको यो मुन्धुमी सङ्गीतमा आउनुभन्दा अगाडि नै ए सैला जस्ता चर्चित लोक्स एउटा उहाँले चाहिँ
निकालिसक्नु भएको छ एल्बम, र त्यसले चर्चा पाइसक्नु भएको थियो. पछिल्लो समयमा उहाँले त्यसपछि अम्बर सङ्गीत, जो आफ्ना गुरु अम्बर गुरुङको नाममा जस्तो लाग्छ, उहाँले चाहिँ सङ्गीतज्ञ अम्बर गुरुङबाट 10 वर्षसम्म सुगम सङ्गीत सिकेकी थिइन्, अम्बर सङ्गीत भन्ने एल्बम पनि निकाल्नु भएको थियो. र पछिल्लो समयमा खासाम र भर्खरै साउन्ड अफ मुन्दुम भन्ने एल्बम पनि निकाल्नु भएको छ. र आउने उनको तयारी चाहिँ घाटु शरी भन्ने एउटा एल्बम फेरि आउँदैछ. म तिनै स्रष्टा, तिनै गायिका झुमा वनेमलाई म अतिथिको रूपमा निम्त्याउँछु. दुईतर्फ दायाँ र बायाँ अतिथिहरूलाई निम्तो गरिसकेको छु. तपाईँहरू सबैलाई पनि अतिथिको रूपमा म अनुरोध गर्छु, यहाँहरू सबैलाई पनि अतिथिको रूपमा म स्वागत गर्न चाहन्छु. यहाँहरूले पनि डिस्कसनमा भरेर रहनुहुनेछ, यहाँहरूले पनि प्रश्न उत्तर गर्नुहुनेछ. दाजु, तपाईँ त विदेशमा हुनुहुन्थ्यो, कति वर्ष बस्नुहुन्थ्यो? 20 वर्ष निबङदाङ. 20 वर्ष लिम्बू गीत सङ्गीतलाई माया मारेरै जानुभयो है? माया मारेको होइन, म उहाँ गएर पनि करिब 6 वटा एल्बमहरू निकालेँ उतै बस्दा पनि. विदेश बसेर पनि 6 वटा एल्बम, यो सुन्दै पनि एकचोटि हामीलाई ताली लगाउनु मन लाग्छ. त्यो पनि लिम्बू एल्बम. झुमाजी, हजुर, आरामै छौ? एकदम ठिक छ. केमा व्यस्त आजकल? अहिले चाहिँ गुरुङहरूको एउटा म्युजिक छ, घाँटु नाच्दाखेरि जुन गाउने, त्यहाँमाथि बसेर चाहिँ डकुमेन्ट्री गरिरहेको छु. अहिले आउने चाहिँ तपाईँको डकुमेन्ट्री हो? हजुर. भगतै, तपाईँलाई एउटा सोध्न मन लागेको नि, तपाईँ कसरी लिम्बू सङ्गीतमा चाहिँ आउनुभयो? तपाईँको केले आकर्षण गर्यो? आकर्षण सकर्षण केही थिएन. म गाउँमा हलो जोत्ने भारी बोक्ने मान्छे, धरान स्कुल पढ्नु झरेँ, त्यसपछि काठमाडौँतिर सरेँ. त्यसभन्दा अगाडि म अलिक केटाकेटी हुँदाखेरि लिम्बुवानमा किपटको सवालमा ठुलो धम्साधम्सी थियो गाउँमा. छेत्री बाहुनलाई बढी गाली गर्थे, छेत्री बाहुनहरूको जुन किसिमको लिम्बुवानलाई चाहिँ षड्यन्त्रात्मक रूपले चाहिँ समाप्त पार्ने बारेमा बढी छलफलहरू बहसहरू हुन्थ्यो. त्यही कुरोहरू मेरो दिमागमा बढी छाप पऱ्यो. त्यही कुरोहरू गिरीमा बोक्दै बोक्दै म झर्दै पाहाडबाट धारण हुँदै काठमाडौँ आइपुग्दा त्यो गिरीबाट हराएन. बाई द वे, म 2034 साल भोइस टेस्ट पास गरेपछि म लिम्बू गीत गाउने भएँ. लिम्बू गीत गाउँछु भन्दा मलाई रेडियो नेपालले स्वीकृति दिनु भएन. त्यसपछि चोट परेपछि त्यहाँ डाइरेक्टर साहबहरूले सबैले चाहिँ नेपाली गाउन भाइ के भयो भने तिमीले पास गरेछौ भन्दा म मेरो पालामा हाम्रो भाषा चाहिँ यो जारखाली एमजी सेन एमसी बढी बोल्ने चलन थियो कि. यो छेत्री बाहुन र नेवारको मात्र रहेछ रेडियो नेपाल. म लिम्बू भएको हुनाले गाउँदिनँ, लिम्बू भाषामा दिन्छ भने गाउँछु, नभए गाउँदिनँ भनेर म त्यतिकै छोडेँ. र लेखन सम्बन्धी चाहिँ म के अरे गीतकार सङ्गीतकार केही पनि होइन, हालुके थाल बजार नाच्ने मात्रै यवारको पछाडि. तर के भने यहाँ आएपछि एक किसिमको फिलिङ्स यस्तो भयो, गाउनुपर्ने रहेछ, लेख्नुपर्ने रहेछ भन्ने कुरा आयो. अब लेख्दा के लेख्ने त भन्दामा सङ्गीत सम्बन्धी ज्ञान ज्ञाता पनि होइन, ज्ञान नभएको केही नभएको, सुर ताल केही नभए मान्छे. र मैले लेख्दाखेरि त्यही लिम्बुवानमा डिस्कस भइरहेको कुरोहरू, रात दिन छलफल भइरहेको कुरोहरू मेरो दिमागमा रिफ्लेक्ट भयो, त्यही कुरोहरू मैले स्क्रिप्ट गरेँ. र मैले यस्तो गीत गाउनुहुन्छ त्यस्तो गीत गाउनुहुन्छ भन्ने पनि थाहा थिएन. र बाई द वे, मैले 25-30-40 वटा गीतहरू बनाएँ. त्यसपछि गाउन नदिएपछि गाउँघरमा जताततै सुनाउँदै हिँडेँ. चासोको कुरो चाहिँ के भनेदेखि हाकपारे चाहिँ क्रान्तिकारी गाउनुपर्छ भन्ने मेरो सोच थियो. दुनियाँभरको बुढापाकालाई सोध्दा कसैले मेनुलेन मुन्दुम फाइल्ला मुन्दुम बिग्रिन्छ हुँदैन, मुन्दुममा पवित्र शब्द मात्र प्रयोग गर्ने हुन्छ, खुन खराब कुरो लेख्नु पाइँदैन भनेर सबैजनाले चाहिँ मलाई दबाब दिनुभयो. अन्तिममा गएर मेरो महिला मामा जोसको किपट उड्नु आँटेको थियो, ठुलो सुब्बा हो, उसले तेरो मेहनतले जे भन्छ त्यो चाहिँ गर, मलाई किन सोध्छ? महिला सुब्बा भन्नाले मैले थाहा पाएँ अनुसार नन्द दाईको बुवा हो. होइन होइन, मेरो तुम्बाङ भे मामा, पछि नन्द भाइको बुवासँग चाहिँ हाम्रो सँगै बस्दाखेरि मैले उहाँलाई सुनाएँ. हजुर. सुनाएपछि मेरो यस्तो कुरो सबैले रोक्यो, रोक्नु भयो त
के गर्ने गाउनु हुँदैन त अब त सुब्बा बजायो ठेकी सोधिजान्छ यस्तो कुरोहरू भन्नु हो। त्यसपछि नन्द भाइको ब्लाउज चाहिँ मेरो एकदम सम्मानित मान्छेहरू दुईजनाहरू उहाँको कारणले मैले हाक पारेलाई विकृतिपूर्ण तरिकाले गाएँ। झुमाजी सुगम सङ्गीत दशकौँ सिकियो, त्यो पनि नेपालको सङ्गीतज्ञ अम्बर गुरुङकै छत्र छायामा लगातार 10 वर्ष है सङ्गत त 12-13 वर्षै भयो। अनि त्यति बेलै चाहिँ ए शैला र अम्बर सङ्गीत जस्तो चर्चित एल्बम निकालिसकेको मान्छे समुद्र भेटेर मुहान बिर्सिनेहरूको हुलमा फेरि कसरी मिसिन आइपुग्यो? लिम्बू सङ्गीतले केले तान्यो? त्यो समुद्रको मुहान चाहिँ थाहा चाहिँ थियो तर कहाँबाट कोट्याउने भन्ने आधार भएन पहिला। यो माइक ठिक छ? मजाले ठिक छ। अनि के चाहिँ हो भन्दा म त्यतै हुँदाखेरि पनि म्युजिकोलोजीको विद्यार्थी थिएँ एथनिक म्युजिकको, अनि त्यति बेलै मलाई थाहा चाहिँ भएको थियो तर यतापट्टि गर्नको लागि कतिपय कुराहरू कम्प्लिट गर्नुपर्छ, एकैतालमा आउन गाह्रो हुन्छ। त्यो त मैले एउटा मात्रै एल्बम गरेपछि मलाई थाहा भइहालेको थियो। म्युजिकमा आइडेन्टिटी हुन्छ, त्यहाँभित्र उसको आफ्नो कल्चर हुन्छ, उसको हिस्ट्री हुन्छ, सबै कुराहरू हुन्छ होइन। तर अहिले चाहेर पनि एउटा कल्चरदेखि अर्को कल्चरमा जानु अथवा त्यो कुरालाई छोडेर अर्को कुरालाई अँगाल्नु कम्तीमा पनि 10 वर्ष त लाग्छ। किनभने यो जोक होइन म्युजिक भन्ने कुरा, एउटा ट्र्याक बनाएर अर्कोले अर्को भाषामा लेखिदिएर 2 घन्टा रटेर गीत गाउनु जस्तो होइन। सङ्गीत गर्नु चाहिँ निकै गाह्रो कुरा हो, त्यसले गर्दा मलाई टाइम लाग्यो। अझै पनि त्यो रुटलाई मजाले साँच्चै पक्रेर कसरी राख्ने अनि त्यसलाई कसो गर्दाखेरि बाँच्छ भन्ने गतिलो आधार चाहिँ अझै पनि भेटाएको छैन। किन भन्दा सबै त्यस्तो गतिलो स्रोत पनि छैन हामीसँग, अनि साधन त छँदै नै छैन झन् होइन, अनि त्यसले गर्दा एकदमै गाह्रो भइरहेको छ। दाजु अलिकति त तपाईँको पञ्चायतको एक किसिमको जति बेला हामीलाई बोल्न दिँदैन थियो, लेख्न दिँदैन थियो, म पनि त्यसको एउटा प्रत्यक्ष साक्षी हुँ। मैले पनि यातनाहरू भोग्न पर्यो आफ्नो यो लेख्ने क्रममा। तपाईँको साङ्गीतिक यात्रा थोरै सुनाउनुहोस् न, पञ्चायतकालमा कस्तो थियो अवस्था, विशेष गरी लिम्बू गीत सङ्गीतको? पञ्चायतकालमा गाउँघरमा बिहामा बर्खन्तमा धान नाच्ने हाकपारी गाउने चाहिँ थियो, तर यस्तो आधुनिक किसिमको गीतहरू गाउने प्रचलन थिएन। अर्को कुरो, म गाउँमा 56 जनसम्म नेपाली गीतहरू मैले सुनेको छुइनँ, नेपाली गीत बज्दैन थियो। मेरो गाउँमा कामी दमाई क्षेत्री बाहनहरू पनि दौरा खोज्दाखेरि खोलातिर पालामै भनेर सुनेको छु, चौतारामा बस्छ ओ रिलो भनेर बाहुनहरू गीत गाएर सुनेको छु दमाईहरू। त्यतिखेर गाउँमा रेडियो पनि थिएन, त्यति मैले सुनेको छुइनँ। 1-2 जना लाउरीहरू भन्थे, उहाँहरू बाटोमा हिँड्दाखेरि टाटे पाङ्रे झोलामा बोकेको एउटा बाजा चाहिँ बज्थ्यो, त्यो रेडियो भन्थ्यो, त्यो देखेको थिएन मैले, पछि मात्र देखेँ। दाइले यसरी भनिरहँदाखेरि हामीलाई कल्पना मात्रै लाग्न सक्छ कतिलाई, मैले मेरो दिमागमा मस्तिष्कमा मेरो उपराङ्गमा एउटा कुरा खेलिरहेको छ, जो उहाँको जन्म म जन्मिनुभन्दा 22 वर्ष अगाडि भएको रहेछ। म जन्मिनुभन्दा अगाडिको कुरा होला सायद यो रेडियो थिएन भन्ने, धेरैको दिमागमा त कल्पना मात्रै हुनसक्छ। अनि दाजु कन्टिन्यू गरौँ। त्यसरी हाम्रो पालामा अब गीत सङ्गीत भन्ने कुरो त ज्ञानै भएन, हाक पारेर पालाम त प्रायः भने सुनिरहन्थ्यो, कहीँ कहीँ ख्याली पनि सुनिन्थ्यो। म मेरो विचारमा ख्याली चाहिँ अलिक गाह्रो विधा जस्तो लाग्छ अहिले पनि, र पछि अलिक के भन्छ हामीहरूलाई दुङदुङ्गे भन्छ नि, दुङदुङ्गे उमेर भयो अनि त्यतिखेर उपत्र गीतहरू गाउनु थालियो, बडो ठेट शब्द आयो, अनि भाउजूहरूले कोकुहरूले हामीलाई दुङदुङ्गे भनेर गाली गर्थे क्या त्यतिखेर। अनि त्यो बेला चाहिँ मभन्दा सिनियर दाईहरूले गीतहरू सिकाउँथे लिम्बू भाषा। कोही सम्झिनुहुन्छ सिनियर दाईहरू यति बेला? जेमेरी माइला भन्ने थियो, एउटा वाके भन्ने दाई हुनुहुन्थ्यो, अनि अखरिङ भन्नेहरू थिए है। अब उहाँहरू चाहिँ हामीभन्दा निकै सिनियरहरू, तर दाईहरूले चाहिँ भाइहरूले राम्रो गीत नसिकाएर उपत्र गीत मात्रै सिकाउनुहुन्थ्यो कि, अनि हामीलाई चाहिँ रमाइलो लाग्ने, अनि त्यस्तो गीत गाऊ भन्थ्यो, हामी त्यो उनीहरूले सिकाएको उपत्र गीत मात्रै गाउँथ्यौँ अनि खेदाउँथे। अनि पछि पछि त्यो गाइरहने भइयो, बानी भइयो, गाउँदा गाउँदै कसैले तेरो स्वर राम्रो छ भने
अनि रिको टेनिया चाहिँ राम्रो छ सिलगढीमा गीत गाउनु जा भन्ने कुरा पनि गरेँ, सिलगढी भन्ने कहाँ थाहै थिएन है। त्यस त्यो पनि मिठो व्यङ्ग्य थियो, सालिन व्यङ्ग्य। त्यसरी चाहिँ त्यस्तो गीतहरू गाउँदै गाउँदै आइयो, पछि धरानमा हाई स्कुल पढ्नु झरेपछि चाहिँ अनि नेपाली गीतहरू सुनियो, आधुनिक गीतहरू सुनियो, अनि दिमागले चाहिँ के सोच्यो भनेदेखि लिम्बू भाषामा मैले ज्ञान आइदेखि सुनेको हाकपारी र पालम मात्रै हो, अरू बा कुनै गीत सुनेको छुइनँ। अनि हाम्रो भाषामा पनि लिम्बू भाषामा पनि यस्तो किसिमको आधुनिक गीतहरू बन्छ कि, बन्दाखेरि कस्तो हुन्छ होला भन्ने सोच आयो। त्यसरी त्यही दाइहरूले सिकाएको उपत्री गीतहरूले पछि तपाईँलाई ज्ञान भयो नि यो शब्द गाउनु हुँदैन भनेर, त्यही भाकामा त्यही नयाँ नयाँ शब्दहरू थपेर गीत बनाएर पछि गाना गाउन थालियो। एक लाइन सुनाउन सक्नुहुन्छ अहिले त्यति बेलाको गीत? नसुन। उहाँहरू सबै आज चाहिँ हाम्रो अतिथिहरू अतिथिहरूबाट आए, धन्यवाद। सुनौ त, अब सुनौ भन्नुभयो चाहिँ श्रोता त मेरो देवता हुन् है। उबेला मैले थाहा पाएँ अनुसार चाहिँ हामी फेदापेहरू चाहिँ अधिकांश लिम्बूहरू चाहिँ कुखुरा काटेर चङ्ग्रेङ पारेर झोल मेन माङ्गेन्ना गर्छौँ, ए माङ्गेङमा माङ्गेन्ना गर्छौँ। र छतरीहरूले कुखुरा नखाने, कुखुरा खानै नहुने एउटाले उहाँहरूले माङ्गेन्नामा के चढाउनुहुन्छ त भन्ने कुरा हुँदाखेरि तुङ्गुन भनेको ढेँडो, कादा भनेको चाहिँ गोहोरो, यो दुईवटा चाहिँ एकदम राम्रो खाने चिज रहेछन् के। अब अहिले त अधिक तराईका लिम्बूहरूले खान्छन्, अहिले त पाहाडेले पनि खान्छन्, पहिला हामी खाँदैन थियौँ। त्यस विषयमा चाहिँ त्यस्तै खालको गीत चाहिँ हो, तर पछि चाहिँ मैले त्यसले यता ल्याएको, छतरका भाउजूहरू हुनुहुन्थ्यो उहाँहरूसँग छलफल गरेर एकदमै एउटा पुरानो छतरले भन्ने भन्छ अर्कोले है। अनि अब फेदा पहिले चाहिँ छतरले भन्ने चाहिँ कादा सोलो आज भेट तुगु सरो छतरे सोता पेर सोता पेपा या थुम सारे सुम्बा योरो युबा योरो फेर्गो। धन्यवाद दाजु। जुमाजी पछिल्लो समय जुमातर्फ आए, पछिल्लो समय गहिरो गरी लाग्यो है मन्दम सङ्गीतमा। अब गर्दै जाँदा के भयो भने पहिला पहिला के कति भएका छन् भन्दा तपाईँ पनि त सहयात्रामा हुनुहुन्थ्यो त्यति बेला, केही पनि स्रोत पाइएन, त्यो नपाएपछि चाहिँ कमसेकम हामी मरेर जाँदा पनि पछिल्लो पुस्तालाई एउटा स्रोत होस्, एउटा काम गर्ने आधार होस् भन्ने हिसाबले काम गरेको। अब आधार चाहिँ भयो कि भएन त्यही पछिल्लो पुस्तै जानु। याक्थुङ गीतको यो मुन्दुमी आधार बिन्दु चाहिँ खास के होला जस्तो लाग्छ? मुन्दुममा गहिरो अध्ययन छ नि त जुमाको। आधार त अब मुन्दुमै हुने हो, म त्यस्तो गहिरो अध्ययन गरे त होइन होइन, तर त्यतापट्टि भन्दा पनि म्युजिकमै आउँ हामी, म्युजिकको चाहिँ बेस चाहिँ मुन्दुमै हो हाम्रो चाहिँ दाजु। हामी मुन्दुम मान्नेले म एकछिन भनिसक्छु है त, के हो भन्दाखेरि पहिले साउन्डदेखि आउँछु म, हामी झलक्क भेट्दाखेरि हामीसँग लिम्बूको खाना अथवा लिम्बूको लुगा त जहिले तहिले त लाइँदैन, त्यसले गर्दा चिनिने चाहिँ के हो भन्दा जोसँग नि बोल्दाखेरि अथवा भेट्दा त पहिला त बोल्नु पऱ्यो, अनुहार त हामीलाई राई भने पनि भोटे तामाङ जे भने पनि त अनुहार त सबै थाप्छ एउटै हो, हाम्रो सबैभन्दा पहिलो आइडेन्टिटी त साउन्ड नै हो नि, साउन्डबाटै लिम्बू भनेर चिनिने हो नि, लिम्बू भनेर छुट्टिने हो। अनि त्यसको साउन्ड उत्पत्ति कहाँ भयो त भन्दाखेरि लिम्बूहरू जहाँ जन्मे त्यहीँनिर भयो, अनि कसरी भयो त के मान्छन् त उनीहरू कसरी लिम्बू भए अथवा कसरी उनीहरूको समुदाय अगाडि बढ्यो भन्दा त उनीहरूको मूल आधार त मुन्दुमै भयो, मुन्दुमले नै अगाडि बढाएको समुदायमा मुन्दुम
ले जे जे साउन्डहरू फलाकेर ल्यायो अथवा गाएर ल्यायो भनेर ल्यायो त्यही हाम्रो आइडेन्टिटी हो. अनि त्यसले गर्दा हाम्रो सबैभन्दा मूल आधारै मुदुमै जस्तो लाग्छ मलाई. दाजु यसमा केही थप्नु छ? छैन, सही छ, मलाई सही लाग्यो. अब यो मुन्दुमको कुरा पछि अलिकति के अरे दाईलाई लेखन सम्बन्धी अलिक बढी ज्ञान हुनसक्छ. जस्तो पालमभित्र यो गति यति लय छन्दहरू छन्, अहिले कस्तो त्यो हाम्रो वास्तविक लिम्बूपनमै लिम्बू गीतहरू बनिएका छन् जस्तो लाग्छ, या भाषिक रूपले मात्रै लिम्बू गीत बनिएका छन् जस्तो लाग्छ? एउटा लेखकीय हिसाबले तपाईँलाई कस्तो लाग्छ? यो गतिपति यतिपति छन्दवती भन्ने चाहिँ मलाई थाहा नभएको कुरो हो. यो आधुनिक शिक्षा प्रणालीबाट या क्लासिक रुटबाट अर्थात् साङ्गीतिक क्षेत्रबाट आउनुभएका भाइहरूको अध्ययनबाट खारिएर आएको कुरो हो. म त यो गतिपतिको बारेमा केही ज्ञान पनि छैन भएको कुरो आउनुपर्छ. कुरो के भन्दा लेखन लेख्य लेखन विधा सम्बन्धी चाहिँ करिब करिब मैले सुने चाहिँ बिम्बीय कुरोहरू अनि भौगोलिक कुरोहरू गाउँठाउँका कुराहरू र किम्बाहरूलाई जोडेर बनाएको गीतहरू पालमहरू हुनुपर्छ जस्तो लाग्छ. सौन्दर्य शास्त्रको नि सौन्दर्य शास्त्रको बारेमा त्यो राइटरको भिजनमा भिजनमा भर पर्ने कुरो हो. जो मान्छेले कलम लिएर केही लेख्छ भन्ने सोचमा बस्छ नि त्यस त्यतिखेर उसको स्क्रिनमा कुन चाहिँ भिजनले एट्र्याक्सन गर्छ त्यही कुरो चाहिँ उसको श्रृङ्गारको पक्ष हो भन्छु म चाहिँ. खासाम निक्ल्यो जोमाजीको आख्यानको हिसाबले कतिको उत्कृष्ट लाग्छ त्यो? आफै लिम्बू भएर होला मलाई होइन, अरूकोमा पनि सबैकोमा आफ्नो आफ्नो कथाहरू आफ्नो आफ्नो आख्यानहरू छ छन त, तर साँच्चै लिम्बूहरूको चाहिँ उत्कृष्ट लाग्यो मलाई. हामीले समेटेका छैनौँ अर्कै कुरा. खासाम चाहिँ के हो भन्दाखेरि मुन्दुममा बसेर काम गरेको होइन, हामीले म्युजिकलाई चाहिँ मुन्दुमसँग जोडेको मात्रै हो. त्यसले गर्दा हामीसँग स्याम्पल मात्रै छ खासाममा अथवा साँचक मुन्दुममा दुइटैमा. सक्दो हामीले एडिट गरेर चाहिँदो अर्को लिम्बूभन्दा अर्को कम्युनिटीलाई बुझाउनको लागि चाहिँ के चाहिँ राख्नै पर्छ भनेर चाहिँ एकदमै एडिट 1500 पेजकोलाई 2-3 पेजमा झारेर एडिट गरेर राखेको. स्याम्पल मात्रै बनाएको हो तर साँच्चै आख्यान चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ. झुमा वनेमको बुझाइमा लिम्बू मौलिक सङ्गीत भनेर केलाई भन्न सकिएला? हाम्रै मौलिक आवाजहरू जहाँ हाम्रो जीवन चलिरहेछ नि, लिम्बूहरूको गाउँमा लिम्बूहरू बस्ने ठाउँहरूको आवाज छ नि. उनीहरूले उड्दा बस्दा खाँदा लाउँदा नाच्दा अनुष्ठान गर्दा को साउन्डहरू नै चाहिँ मौलिक सङ्गीत हो. त्यसैलाई आधार बनाएर बनिएको कुराहरू चाहिँ मौलिक सङ्गीत हो. त्यसको मतलब अहिले निस्किरहेका गीत लिम्बू गीतहरू चाहिँ त्यति मौलिक छैनन्? अब त्यो त्यस्तै भन्न चाहिँ मिल्दैन होइन, तर मौलिकतामा बसेर चाहिँ खासै गरेको छैन. अहिले धेरैजसो अहिलेको सङ्गीतमा लागिरहेको गीतकार अथवा गायक गायिका सबैलाई आधुनिक हुने होड अलिक धेरै भएको कि जस्तो लागेको छ मलाई चाहिँ. त्यो मौलिकतामा काम गर्नुभन्दा जस्तै आधुनिक हुन सकिन्छ त्यो वे अर्को हो होइन. जस्तै म्युजिकमा यति धेरै पार्टहरू छ तर भाषाभित्र बसेर काम गर्ने हो भने चाहिँ मौलिकतामै बसेर गर्दा राम्रो हुन्छ. यो तपाईँ मुन्दुम सम्बन्धी अलिकति गहन, फेरि पनि हामी फेरि सतहमा आउँछौँ. दाइ तपाईँलाई एउटा आरोप छ, तपाईँले पहिलो एल्बममै तपाईँको लिम्बू पहिलो एल्बम याक्थुङ लाजे याक्थुङ साम्लो यसमै तपाईँले एउटा पप गीत गाएर लिम्बू मेलोडीलाई बङ्ग्याउनु भयो भन्ने आरोप छ नि. सही कुरो. कुरो के भने अघि मैले भने म के भन्छ कुनै ज्ञाता होइन, ज्ञान नभएको मान्छे बाध्य भए गीत गाउने भएँ. गीत गाउने हुँदाखेरि के त भन्छ जस्तो पाएँ त्यस्तो गीत गाएको हो. र अहिले भर्खर सोध्नु भएको थियो नि बहिनीलाई हाम्रो सङ्गीत विधा कता जाँदैछ भन्ने बारेमा, त्यतिखेर त त्यो कल्पनामा पनि थिएन. आ गीत गाउन जस्तो सुकियोस् लिम्बू गीत बजेछ ज्याठा भाषा त्यस्तो कुरो मात्रै थियो. अरे तरुण हो भन्ने मात्रै भयो, गाइयो. तर अब लिम्बू गायन लिम्बू गीत सङ्गीतले धेरै लामो फड्को मारिसक्यो
अब चाहिँ परिमार्जन भएर परिमार्जित भएर साँच्चैको लिम्बू गीत अब जन्माउनु पर्छ। अबसम्म साँच्चैको लिम्बू गीतहरू भन्ने बारेमा चाहिँ म्युजिकल्ली चाहिँ फलोअप भइरहेको छैन नानी भन्ने कुरो सत्य कुरो मुन्दुम पत्र भएर हजुर मुन्दुम दर्शन र यो के यो दर्शन अनुसार याक्थुङ गीतको कुनै त्यस्तो मानक पाउनु भएको छ? मुन्दुम दर्शन अनुसार त तपाईँको एउटा के भने साहित्यमा प्रायोगिक क्षेत्रमा के छ भने कस्तो मान्छे चाहिँ गाएको कस्तो मान्छेले कलाकार भनिन्छ भन्ने एउटा प्रश्न छ। जो मान्छे गाउँछ त्यो कलाकार हो, जो मान्छे नाच्छ त्यो कलाकार हो भन्ने फर्मुला पाइयो। लिम्बू सबै च्याब्रुङ नाच्ने घरै पछि लिम्बू सबै ए ए ए ए पालम भन्ने हुँदा त्यो लिम्बू त कलाकार बेगरको हुँदै हुँदैन। त्यसैले मुन्दुम लिम्बूहरूले जन्माएको हो, मुन्दुमले लिम्बूहरू जन्माएको होइन, किन लिम्बूहरूको भाषा नभए त मुन्दुमै जन्मिँदैन थियो नि त। त्यसले लिम्बूहरूको मुन्दुम कालदेखि नै गायन कुरो चाहिँ फलोअप भएर आएको हो जस्तो लाग्छ मलाई। मुन्दुम अनुसार मुन्दुमको यो सामयिकको चाहिँ आधार कुन घटनालाई मान्न सकिएला त्यस्तो केही भेटिएको छ झुमाजी? लिम्बूको लिम्बू गीत सङ्गीतको गीत सङ्गीतलाई हेर्ने हो भने त्यसको आधार चाहिँ मुन्दुम अनुसार कुन घटनालाई मान्न सकिएला? अब त्यो त हामीले भेटाएको चाहिँ हाकपारेबाटै हो होइन। एउटा टिपो थियो मसँग जस्तै साम चाहिँ अब के छ भन्दाखेरि साममा गर्ने पार्टहरू छन् नि तिनीहरू त लिम्बूहरूको जनजीवन सँगसँगै सुरु भयो नि होइन। त्यसमा हाम्रो मेरिङ थङमालाई पनि साम नै भन्छ होइन, युमाता थङमालाई नै युमा साममै भन्छ होइन। यस्तो यस्तो खालको इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ लिम्बूहरूको जीवन अथवा लिम्बूहरूले जति बेला समाज बनाए र एउटा दृश्य शक्तिलाई सम्झिन थाले अथवा आफ्नो रिचुअल्समा चाहिँ उनीहरूले मेलोडिक उसमा चाहिँ मुन्दुमलाई रिसाइट गर्न थाले त्यसैलाई आधार मान्न सकिन्छ होला सायद। यही भन्न चाहिँ मैले पनि सक्दिनँ अहिले। मुन्दुमको यो मुन्दुम सम्बन्धीको सङ्गीतको गहन अध्ययन गरिरहँदा मैले दाईलाई जसरी उहाँको आरोप सुनाएँ झुमालाई पनि एउटा आरोप छ। झुमा हक्की स्वभावको मान्छेले देख्दा घमण्डी देख्छन् हो? खै मलाई त्यस्तो जस्तो लाग्दैन, मैले घमण्ड गर्ने ठाउँ बनाइसकेको छुइनँ यति छिटो। तर बोली चाहिँ हक्की अब खै कुन चाहिँ लिम्बू नै होला र त्यस्तो चिल्लो मसिनो स्वरमा बोल्नु, मैले त भेटाएको छुइनँ अहिलेसम्म। मैले दर्शक दीर्घाबाट धेरैको प्रतिक्रिया अघि खुसुक्क बुझेको छु। झुमाबाट खासामभित्रकै एउटा पाला एक लाइन सुन्ने आएको छ, हामी सुन्न तयार छौँ नि होइन? एक लाइन पालाम खासामभित्रको hai tho phe la aro e ha e ha e kanta je ए फुंकाब्लारु ए हा ए हाय नोगेन। यहाँहरूलाई मैले फेरि पनि अनुरोध गरेँ उहाँहरूसँग सोध्ने कुनै प्रश्नहरू छ भने नोट गरेर राख्नुहुनेछ, हामी यो कार्यक्रम पछि गराउने नै छौँ, प्रश्न उत्तर गराउने छौँ।
अहिले मलाई दिइएको समय चाहिँ 10-10 मिनटको, हामी तिनजनाको गएर जम्मा 30 मिनटको थियो, झन्डै 2 मिनट नागिसकेको छ, मलाई चिट आएको पनि 12 मिनट जति भइसक्यो। अघि डाक्टर चन्द्रकुमार शेर्माज्यूले भन्नुभए जस्तै गीत सङ्गीत लिम्बू, गीत सङ्गीत र मन्दुमको कुरा गर्ने हो भने घन्टा दिन, यो मिनट सेकेन्डको त कुरै छैन, घन्टा दिन हप्ता र वर्षौँ बित्न सक्छ। तर पनि यो ज्ञान महोत्सवको आफ्नै समयको पाबन्दी छ, त्यसैले हामीले यो कार्यक्रमलाई छोट्याउन बाध्य छौँ। दाजु, यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, आदरणीय भगत सुब्बा लाजेसा याक्थुङबा, यहाँलाई अन्तिममा केही जाँदा जाँदै केही भन्नु छ भने? यहाँलाई एकदमै धेरै धन्यवाद छ। जुमाजी, केही छ अन्तिममा? यहाँहरू आइदिनु भयो, यहाँहरूलाई अन्तर्हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट पनि गर्न चाहन्छु, र समस्त दर्शकहरूको तर्फबाट पनि म आभार प्रकट गर्न चाहन्छु। र यति भनेर यो कार्यक्रम अहिलेको सेसन चाहिँ यहाँ गीत सङ्गीतको कुरा यहाँ सकिएको जानकारी गराउँदै